नमस्कार। स्वागत छ कार्यक्रम समय वैशाख 12 2072 मा। कार्यक्रम समयमा हामीले वैशाख 12 को त्यो विनाशले पुर्याएको विभिन्न असरहरूको विषयमा कुराकानी गर्दै आएका छौं। आजको कार्यक्रममा भने हामी कुराकानी गर्नेछौं आपतकालीन सेवाको विषयमा। प्राकृतिक विपदका बखत उद्धार समूहहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। हामीलाई परेको विपदका बखत पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उद्धार समूहबाट अत्यन्त महत्त्वपूर्ण सहयोग भएको थियो। विपद कुनै पनि समय पर्न सक्दछ, त्यसकारणले गर्दा पूर्व तयारी गर्नु आवश्यक छ। विशेष गरी आपतकालीन सेवामा संलग्न निकायहरूको त महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आजको कार्यक्रममा हामीले आपतकालीन मानवीय सेवामा संलग्न जुद्धबारू नियन्त्र कार्यालय काठमाडौँका प्रमुख किशोर कुमार भट्टराई र नेपाल एम्बुलेन्स सेवाका कार्यकारी सदस्य डाक्टर प्रदीप वैद्यसँग कुराकानी गर्नेछौँ र साथमा हामीले आपतकालीन सेवासँग सम्बन्धित विषयवस्तु प्रस्तुत गर्नेछौँ र अहिलेका लागि हामी प्रस्तुत गर्दछौँ जुद्धबारू नियन्त्र कार्यालयका प्रमुखसँग गरिएको कुराकानी। विशेष गरी वैशाख 12 को भूकम्प आइरहँदा जुद्धबारूद यन्त्र को कार्यालय र त्यस मातहतका तपाईहरु कर्मचारीहरूले के गर्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो र त्यसपछि के गर्नुभयो? भूकम्पले चाहिँ बढी क्षति गरेको एरिया बसन्तपुर एरिया हो। हामी चाहिँ त्यही नजिकै पनि हाम्रो बिल्डिङ थियो र हामी पनि त्यो भूकम्पको चाहिँ धक्काबाट हाम्रो बिल्डिङ पनि अछुत रहेन। हाम्रो बिल्डिङ पनि चाहिँ कोल्याप्स भएर हामी बस्न नहुने, त्यो बिल्डिङमा बस्न नहुने अवस्थामा अहिले हामीले चाहिँ जस्ताको टहरा बनाएर हामी बसिरहेछौँ। त्यतिखेर हामी त्यही साइडमा थियौँ र म चाहिँ त्यो भूकम्पको जुन त्यो कम्पन थियो, कम्पन रोकिसक्दा म तल ग्राउन्डमा आएँ। ग्राउन्डमा आएर हेर्दा सबैतिर चाहिँ घरहरू भत्किरहेको थियो। त्यसपछि म जुद्ध शालिगमा गएँ र त्यहाँबाट मैले पछाडि फर्केर चाहिँ हेरेँ, बसन्तपुर एरिया दरबार गद्दी बैठक सबै चाहिँ कोल्याप्स भइसकेको थियो। त्यहाँबाट म कुद्दै चाहिँ त्यो साइडमा चाहिँ पुगेँ र त्यहाँ तपाईँ एक्लै पुग्नुभयो कि तपाईँको टिमका साथ उपकरण लिएर पुग्नुभयो? हामीसँग सर्च एन्ड रेस्क्युको चाहिँ एक्सपर्टिज पनि छैन, हामीलाई चाहिँ त्यो खालको ट्रेनिङ पनि छैन र त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यतिखेर मलाई चाहिँ के फिल भयो भने यदि हामीसँग सर्च एन्ड रेस्क्युको एक्सपर्टिज थियो, सर्च एन्ड रेस्क्युको इक्विपमेन्ट थियो भने त्यतिखेर हामीले केही गर्न सक्थ्यौँ। किनभने हामीसँग त्यहाँ 25-30 जना चाहिँ फायर फाइटर हामी चाहिँ थियौँ र त्यो मान्छेलाई हामीले त्यसमा चाहिँ सर्च एन्ड रेस्क्युमा चाहिँ उपयोग गर्न सक्थ्यौँ। त्यतिखेर सर्च एन्ड रेस्क्यु सामान्य चाहिँ बचावटका उपाय गर्ने बाहेक एउटा प्रविधि ट्याक्टिक्स एन्ड टेक्नोलोजी युज गरेर गर्नुपर्ने जुन एउटा रेस्क्यु वर्क थियो त्यो चाहिँ हामीले गर्न सकेनौँ। त्यतिखेर किशोर कुमार भट्टराई बसन्तपुर नजिकै हुनुहुन्थ्यो र काष्ठमण्डपमा रक्तदान कार्यक्रम भइरहेको थियो। 1156 मा आएको विनाशकारी भूकम्पले काष्ठमण्डप पुरै ध्वस्त भयो र काष्ठमण्डपमा पुरिएर 12 जनाले ज्यान गुमाउनु पर्यो। विश्वका अन्य मुलुकमा चाहिँ यदि त्यतिखेर फर्स्ट रेस्पोन्डरको काम, सर्च एन्ड रेस्क्युको काम फायर डिपार्टमेन्टलाई भएको भए त्यतिखेर भएको मानवीय क्षतिमा केही कमी हुन्थ्यो कि? वास्तवमै अझै पनि हामीले विपद तथा आपतकालीन सेवा जस्ता महत्त्वपूर्ण विषयलाई त्यति महत्त्व नदिए जस्तो लाग्छ। एकैछिन लागौँ भूकम्प खेपेर विकासको गतिलाई अगाडि बढाएको मुलुक जापानतर्फ। हेरौँ जापानको ओकायामा स्थित फायर स्टेसन कसरी सञ्चालित छ। ओकायामा निशी फायर स्टेसन डिजास्टर प्रिभेन्सन सेन्टरले वी प्रोटेक्ट योर लाइफ भन्ने नारासहित दक्ष जनशक्तिको साथ विपद तथा आपतकालीन सेवा प्रदान गर्दै आइरहेको छ। मानवीय आपतकालीन सेवा प्रदान गर्न यहाँका कर्मचारीहरू 24 घण्टा तयार रहेको देखिन्छ। हुन त ओकायामा सहर जापानमा प्राकृतिक विपद कम हुने स्थानमा पर्दछ, तर पनि विपद भन्ने कुरा कुनै समय कहीँ पनि हुन सक्दछ। त्यसैले यस विषयमा जनचेतना जगाउन आवश्यक छ भन्ने मान्यता राखी यस फायर स्टेसनले जनचेतना जगाउने विभिन्न उपायहरू अपनाउँदै आएका छन्। आगलागी हुँदा कसरी आपतकालीन अवस्थामा फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने तरिका होस् या अरू विपदमा आफूलाई सुरक्षित राख्ने उपाय, उनीहरू पुस्तकीय ज्ञान मात्र होइन व्यावहारिक तालिम दिन पनि पछि परेका छैनन्। यो ओकायामा फायर डिपार्टमेन्टको कल सेन्टर हो, जहाँ विपदमा परेकाहरूले 119 डायल गरी सम्पर्क गर्दछन्। कल सेन्टर सुचारू रूपले सञ्चालन गर्न यहाँ 24 जना कर्मचारीहरू छन् र 3 शिफ्टमा काम गर्दछन्। यो कल सेन्टरमा दुर्घटनाको खबर आए लगतै यहाँबाट रेस्क्यु टोली दुर्घटना स्थलतर्फ प्रस्थान गर्दछ।
हामी ओकायामा फायर डिपार्टमेन्टमा रहेको अवस्थामा यहाँ भएको रोड एक्सिडेन्टमा सेवा पुर्याउन गएका फायर फाइटरसित कुरा गर्ने अवसर पायौँ। आज भएको सडक दुर्घटनामा 119 मा फोन आएपछि आगो निभाउन जम्मा 18 मिनेट लाग्यो। यो काममा मान्छेको जीवन बचाउन पाउने काम भएकोले नै म यो काममा लागेको हुँ। मानिसको जीवन बचाउन पाउँदा अत्यन्तै खुसी लाग्छ। त्यसैले पनि यो कामप्रति म गर्व गर्छु। तर यो काम सहज छैन, अत्यन्तै जोखिमको कार्य हो यो। हामी स्टाफ आफ्नै पनि सुरक्षाको कुरा आउँछ। ओकायामा फायर स्टेसनले ओकायामा मात्र होइन, विपदमा पर्दा ओकायामा बाहिर पनि आफ्नो रेस्क्यु टोली पठाउँदै आएको छ। यो फायर स्टेसनमा रेस्क्युको लागि प्रयोग हुने उपकरणहरूको विषयमा अनुवादक अर्चना श्रेष्ठ जोशीको सहयोगमा जानकारी लियौँ। 資材のうちで今日は地震に関係する資材だけ यो जुन यो फर्स्ट चाहिँ होइन, हामी जुन स्टाफहरू छ जो मान्छे हामी रेस्क्यु गर्न जान्छ उहाँहरूलाई बचाउने उहाँहरूको सेफ्टीको लागिको इक्विपमेन्ट हो। 地震の揺れを感知して警報器が鳴ります。 यहाँनिर चाहिँ कति बेला भूकम्प आउँछ भनेर तुरन्तै त्यो उसले त्यो वेभलाई चाहिँ क्याच गर्छ। क्याच गर्ने बित्तिकै उसले त्यो आवाज दिन्छ, साइरेन दिन्छ र कति बेरपछि ठुलो भूकम्प आउँछ भनेर पनि उसले त्यहाँ देखाउँछ अरे कि। देखाएपछि हामी सबैजना त्यहाँबाट भाग्न सक्छौँ। त्यसलाई चाहिँ सेन्सरले क्याच गरेर उसले चाहिँ साइरेन बजाइदिन्छ। अनि त्यहाँ देखाउँछ कति म्याग्निच्युडको भूकम्प आउँछ भनेर चाहिँ त्यहाँ देखाएको हुन्छ। यो मेसिन चाहिँ कार्बन डाइअक्साइड छ नि, कार्बन डाइअक्साइडलाई सर्च गर्ने मेसिनले के। जस्तै कोही मान्छे ठिचेछ होइन, त्यो भित्र ठिचिरहेछ भने त्यो छ कि छैन भनेर हेर्नलाई चाहिँ त्यो भित्र पठाउँछ अरे। अनि जो मान्छेले सास फेर्दाखेरि जुन कार्बन डाइअक्साइड आउँछ नि, कार्बन डाइअक्साइड भएपछि चाहिँ होइन त्यसले चाहिँ थाहा पाउँछ अरे। यसले चाहिँ अमोनिया के, जस्तै त्यो एमोनिया भन्छ नि, यो पसिनाबाट निस्किने पिसाबबाट निस्किने जुन एमोनियालाई पनि यसले चाहिँ नि क्याच गर्छ अरे। अनि त्यसपछि त्यहाँ मान्छेभित्र छ भनेर चाहिँ थाहा हुन्छ। ついてます。 यहाँभित्र चाहिँ सिसिटिभी त्यो यहाँभित्र क्यामेरा र लाइट हुन्छ अरे के। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ मान्छे छ कि छैन भनेर त्यहाँभित्र थाहा हुन्छ अरे। लाइट पनि छ, अनि त्यहाँ यहाँनिर देखिरहेको हुन्छ। 動かすことができます。 अनि त्यसलाई चाहिँ यसरी त्यहाँभित्र गयो, भित्र लगेर त्यो क्यामेरा त्यो छेउको त्यो टुप्पो हेर्नु त, टुप्पो त्यसरी हल्लाइरहेको छ, यसरी हल्लाइरहेको छ है। अनि त्यहाँभित्र त्यो आफू जान नसक्ने भित्रभित्र ठिचिएको ठाउँमा मान्छे छ कि छैन पहिला चेक गर्यो। उसको त्यो कार्बन डाइअक्साइड र उसको त्यो एमोनियाले चाहिँ थाहा हुन्छ। जति साँगुरो भयो त्यति छिटो त्यो मान्छे त्यहाँ छ भने थाहा हुन्छ। त्यो मान्छे चाहिँ एकदम सानो ठाउँमा थिचेर बसिरहेछ भने यो भित्र पठाउने बित्तिकै यो मान्छे त्यहाँ छ भने, किनभने त्यो मान्छेकै लास त्यो मान्छेको शरीरसँगै पुग्छ नि त, अनि थाहा हुन्छ अरे। त्यो 1 2 3 छ नि, त्यो सेन्सरहरू हो अरे कि। त्यसले चाहिँ भित्रको त्यो आवाजलाई होइन, भित्रको त्यो भाइब्रेसनलाई चाहिँ क्याच गर्छ अरे। त्यो सेन्सर हो त्यो। なので जस्तै अब मान्छेभित्र ठिचिएछ अनि त्यो मान्छेले चाहिँ आवाज ढ्याङ ढ्याङ गरेर आवाज निकालिरहेछ भने चाहिँ त्यो कुरा चाहिँ यसले चाहिँ त्यो आवाजलाई चाहिँ त्यसले सेन्सरले क्याच गर्छ कि। जस्तै अब यो यसरी फैलाएर राख्छ होइन, अनि त्यसपछि त्यो आवाज क्याच गर्न खोज्छ होइन। गर्दाखेरि 1 नम्बरमा मान्छे छ भने चाहिँ त्यो आवाज ठुलो सुनिन्छ। त्यसलाई चाहिँ बिस्तारै बिस्तारै कहाँ छ त भनेर त्यसलाई उनीहरूले यो यसरी चलाउँदै जहाँ बढी आवाज आइरहेछ यहाँ चाहिँ मान्छे छ भनेर चाहिँ उनीहरूले पिन पोइन्टबाट थाहा पाउँछ अरे कि। अनि यहाँबाट चाहिँ अब त्यो मान्छे छ भने थाहा पाएपछि यहाँबाट आवाज पठाउनु मिल्छ कि तपाईँ ठिक हुनुहुन्छ भनेर यहाँबाट आवाज पठाउनु मिल्छ। अनि त्यो चाहिँ नि रियलमा गर्छु भित्र छ होला। अब जस्तै म तल पुग्न छ होइन, यसरी गरेपछि मैले चाहिँ यहाँबाट सुन्छु होइन। अहिलेसम्म चाहिँ यो 3वटा एकदमै हाइली भएको चाहिँ सामानहरू देखाएछ। अनि यो चाहिँ नि एकदम अलिकति अघि भन्यो नि त्यो फायर एक्सटिङ्ग्विसरमा भित्र पानी राखेको कि, पानी भएको रहेछ त्यो। अनि यो चाहिँ नि मान्छे राख्ने है। जस्तो इमर्जेन्सीको अवस्थामा जस्तो भूकम्प आएको छ भने चाहिँ हामीले यस्तो सिम्पल चिजहरूलाई पनि हामीले युज गर्न सक्छौँ। जस्तै बाँस भयो, हामीसँग केही लट्ठीहरू छ बलियो, अथवा घर भड्किएको छ हाम्रो काठको घरहरू छ भने काठको डलिनहरू त्यस्तो युज गरेर हामी यसलाई चाहिँ यो बोक्ने होइन, मान्छे बोक्ने हामीले बनाउन सक्छौँ। 簡単に挟むだけなんですけど、真ん中に1本入れて、でもう折ります。 र यसमा पनि यसरी यो काठको यो र अनि यो चाहिँ नि हाम्रो ब्ल्याङ्केट, त्यहाँ वरिपरि पाउने ब्ल्याङ्केटलाई हामीले युज गरेर यसरी दुईटा भित्र राख्छौँ र この幅はまあ人が肩幅あれば十分なので、 अनि मान्छे अड्ने खालको मान्छे जति मान्छेलाई राख्न सकिने खालको स्पेस हामीले बनाएर यसरी हामीले सिम्पल्ली मान्छेलाई उठाउने बनाउने सामानहरू बनाउन सक्छौँ।
यस फायर डिपार्टमेन्टमा हामीले भूकम्प प्रतिरोधात्मक विभिन्न प्रकारका पिलरहरू पनि देख्न सक्छौँ। प्रकृति चाहिँ कति 3-4 थरीको हुन्छ त्यो सबै होइन, जस्तै उ त्यहाँनिर त्यो डन्डी राखेको, उतातिर रबर राखेको, उतातिर पाइप राखेको, त्यसले गर्दाखेरि चाहिँ सबै त्यो इनर्जी चाहिँ उनीहरू भित्र जान्छ कि यस्तो। यस फायर डिपार्टमेन्टलाई हेर्दा अनुभूति हुन्छ जापानिजहरू विपदलाई चुनौतीको रूपमा लिए त्यससँग सामना गर्दै विकासको रफ्तारलाई अघि बढाएका छन् र जीवन बचाउने काममा सधैँ तत्पर रहेका छन्। नेपालमा पनि प्यारामेडिकल टिम सहितको एम्बुलेन्स सेवा सञ्चालित छ। एकैछिन लागौं नेपाल एम्बुलेन्स सेवाका कार्यकारी सदस्य डाक्टर प्रदीप वैद्यसँग गरिएको कुराकानीतर्फ। वैशाख 12 को भूकम्प आइरहँदा तपाईहरूले एम्बुलेन्सको प्रयोग कति गर्न पाउनुभयो र कस्तो अवस्थामा कसरी काम गर्नुभयो त्यो अवस्थामा? यसपालि भूकम्पमा स्वास्थ्य मन्त्रालयले हामीलाई रिक्वेस्ट गरे एम्बुलेन्स चाहियो भने, किनभने जुन चाहिँ हेलिकप्टरबाट लिएर आएको पेसेन्टहरू थियो नि त्यो एयरपोर्टमा के देख्यो भने डक्टर साहबहरूले त्यहाँ पहिला ल्याएपछि अब अरू एम्बुलेन्सहरू पुगेछ, उनीहरूको त्यो रेस्क्यु गर्नलाई स्पाइनल लिफ्ट गर्ने ट्रली थिएन। त्यो नहुँदाखेरि मान्छेलाई अरू मान्छेले जस्तै उठाएर यसको चारवटा हात खुट्टा समातेर एम्बुलेन्समा राख्न लगेछ। अनि बाहिरको मान्छे डक्टरले पनि सबै भने त भएन, मान्छे सबभन्दा पहिला ट्रमा हुने चाहिँ स्पाइनल इन्जुरी हुने, हेड फ्र्याक्चरहरू हुने, त्यसमा यसरी लग्नु त भएन भनेपछि हामीलाई कल गरेपछि हाम्रो एम्बुलेन्स चाहिँ 4वटा एम्बुलेन्स त्यहाँ पुगेछ। उनीहरूको सबैको स्पाइनल छ, हाम्रो EMT ट्रेन म्यान पावर छ, उनीहरू सबैले जुन चाहिँ रेगुलर इन्टरनेसनल नर्सबाट अहिले यहाँसँग कति छन् एम्बुलेन्स? अहिले 5वटा एम्बुलेन्स छ काठमाडौँमा, एउटा चितवनमा छ। हजुर, अब भूकम्पको बेला पहिलो पटक यो महाविपद भनौँ न, यो महाविपदमा यहाँहरूले खोजेको जस्तो काम गर्न पाउनुभयो? एकदमै हामीले जुन चाहिँ भने नि EMT भएर ट्रेन भएर हाम्रो इक्विपमेन्ट युज गरेर ट्रान्सफर गर्न सक्ने चाहिँ हाम्रो एम्बुलेन्समा थियो। अनि स्वास्थ्य मन्त्रालय एयरपोर्टबाट सबै ट्रान्सफर हाम्रोबाट भएको। विपदको समयमा नै हो आपतकालीन सेवामा संलग्न निकायहरूले प्रभावकारी ढङ्गले काम गर्नुपर्ने। त्यसको लागि पूर्व तयारी निकै आवश्यक छ र यस विषयमा सरकारले पनि गम्भीरतापूर्वक लिनु आवश्यक छ। त्यतिखेर वैशाख 12, 2072 को समयमा आपतकालीन सेवाले कसरी काम गरे र आगामी दिनमा यस्तो विपद पर्दा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा थप कुराकानी गरेका थियौँ। यहाँहरूले नेपाल एम्बुलेन्स सेवा सञ्चालन गर्दा मुलुकमा कुनै बेला महाविनाशकारी भूकम्प पनि आउन सक्छ अथवा प्राकृतिक ठुला विपदहरू पनि आउन सक्छन्, यसकारण पनि यस्ता खालका सेवा चाहिन्छन् भन्ने सोचेर सुरु गर्नुभएको हो कि? हजुर, सामान्यतया एम्बुलेन्स चाहिन्छ सबै मान्छेलाई, यो अप्ठ्यारोमा परेका मान्छेहरूलाई आवश्यक हुन्छ, यसकारण सुरु गरौँ भन्नुभयो? हामीले त पहिला जनरली पनि अहिले पनि कसैलाई सन्चो भएर बिरामी भयो भने पाटनबाट लिएर आउँदाखेरि थापथलीको ब्रिजमा मैले 4वटा एम्बुलेन्स 20 मिनट कुरिरहेको थिएँ। त्यसमा एकजना ड्राइभर हुन्छ पानी चाहिँ पछाडि कोही पनि छैन, बिरामी त्यसै बसिरहेको हुन्छ। त्यो राम्रो कि हाम्रो EMT सेवा भने त्यहाँ पुगेर पेसेन्टलाई स्टेबलाइज गरेर ड्रिप सिप लगाएर एम्बुलेन्सभित्रै ट्रिटमेन्ट गरेर औषध दिँदै, आजकल इन्टरनेट छ हामीले अहिले गर्न लागेको छौँ, कम्युनिकेसन डक्टरसँग कम्युनिकेसन गरेर यो औषध देऊ भनेर दिएर त्यहाँ राख्न सक्यो भने हस्पिटलसँग पुग्ने कि त्यहाँ हस्पिटल नपुगेसम्म त बिचमा मऱ्यो भने मऱ्यो भनेर छाड्ने। तपाईँको प्राथमिक उपचार एम्बुलेन्सभित्रै हुने भयो? रेगुलर होइन, एम्बुलेन्स होइन, त्यहाँ अन साइटमै उहाँले घरमै पुग्नुपर्छ। घरमा हामी गएर पहिला स्टेबलाइज गर्छौँ होइन। कसैलाई हार्ट एट्याक भयो भने त्यसलाई यो ट्याक्सीमा राखेर हस्पिटल पुऱ्याउनु जेलमा 15 मिनट लाग्ला, त्यो त्यसमा मरिसकेको हुन्छ। यहाँ चाहिँ घरमै पुगेर स्टेबलाइज गरेर हामीले ड्रिप सिप लगाएर औषध दिएर राखेर एम्बुलेन्समा लगुन्जेलमा पनि स्टेबलाइज गरेर लग्ने चाहिँ सबभन्दा राम्रो कुन चाहिँ होला, त्यो त भन्नै नपर्ने कुरा। त्यसले त्यो एम्बुलेन्स सर्भिसमा EMT हुनुपर्ने एकदम राम्रो कुरा। जस्तो बारुण यन्त्र, सुरक्षा निकाय र एम्बुलेन्स सेवा, यो तीनवटै निकायको समन्वय, यसका लागि नेपाल सरकारसँग केही यहाँहरूले समन्वय गर्ने अथवा त्यस्तो सहकारी गर्ने प्रस्ताव लिएर जानुभयो? हामी चाहिँ स्वास्थ्य मन्त्रालय भएको हामी मेडिकल भएको स्वास्थ्य मन्त्रालय हामीले चाहिँ त्यही प्रपोजल राखेको 100 गर्दाखेरि हेर्नुहोस् न, तपाईँले एकदिन ट्राई गर्नुहोस् है। एकदम आफ्नो कोही रिलेटिभ एकदमै सिरियसली इन्जरी हुँदाखेरि या
रगत बगिरहेको छ या फेन्ट हुँदाखेरि तपाईँ 100, 101, 102, 3 कल गर्न खोज्छ कति प्रब्लम छ मैले आफूले भोगेको छु। त्यसैले एउटा कल गर्ने साथ नै तिनीहरूलाई सुन्नुभयो भने जसलाई कल गरे पनि कुन चाहिँ इम्पोर्टेन्ट छ एम्बुलेन्सको सुन्यो भने एम्बुलेन्स पुग्नुपर्ने, फायर भयो भने फायर पुग्नसँगै पुलिस भन्ने त्यो चाहिँ हामीले स्वास्थ्य मन्त्रालयबाट हामीले कल गरिरहेको छौँ यस्तो हुनुपर्छ भनेर। अब हाम्रो पनि पहुँच त्यहाँसम्म पुगेको छैन। हामीले मिनिस्ट्रीमा पनि कुरा गरेर होम मिनिस्ट्रीमा पनि कुरा गरेका थियौँ अस्ति डिजास्टरको फलोअप हुँदाखेरि चाहिँ यस्तो हुनुपर्छ नेपालमा गभर्मेन्टले ओनरसिप लिनु पऱ्यो एम्बुलेन्सको यसको बारण यन्त्रको। भट्टराई यो त सजिलो हो नि होइन तपाईँहरूलाई पनि अलिकति काम गर्न सजिलो हुने नेपाल सरकारले यो ढङ्गको नीति ल्याइदियो भने त अझ प्रभावकारी हुने भयो नि। अनि यो त चाहिँ तपाईँको यो आपतकालीन मानवीय सेवा हो र यो यस्तो धेरै चर्चा गरेर धेरै चाहिँ वर्कसपहरू गरेर अनि त्यसबाट चाहिँ एउटा निचोड निकालेर यसो गर्नुपर्ने रहेछ भन्नुपर्ने कुरो पनि हुनु एकदम यो सामान्य कुरा हो। यो चाहिँ आपतकालीन मानवीय सेवा जनताको चाहिँ घर डढ्दै गर्दा जनतालाई आगोले पोल्दै गर्दा पानी हालिदिने कुरो छ र जनतालाई चाहिँ घाइते हुँदा चाहिँ एकदम आपत परेको बेलामा एम्बुलेन्सले बोकेर एउटा हस्पिटलसम्म ट्रान्सफर गरिदिने कुरा छ। त्यस्तो धेरै ठुलो कुरो होइन मात्र यसमा चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ दिने प्राथमिकता जुन एउटा प्रायोरिटी छ त्यो प्रायोरिटीको मात्रै चाहिँ अभाव देख्छु म यसमा। यस्तो चाहिँ हामी जस्तो चाहिँ एक्सपर्टले यसो गर्दै यसो गरिदिनुपर्छ यसो हुनुपर्छ भनेर भन्ने विषय हो जस्तो मलाई लाग्दैन। यसले चाहिँ यो भर्खरको चाहिँ जुन वैशाख 12 को भूकम्प छ यो भूकम्पबाट केही चाहिँ लेसन लर्न पनि गरेका छौँ। यस्तो हामी कहाँ चाहिँ अब भूकम्पको यो हुन्छ त्यो हुन्छ भनेर विभिन्न किसिमको चाहिँ कुराहरू बेला बेलामा आउँथे तर त्यस्तो किसिमको अनुभव हामीले चाहिँ यस्तो ठुलो किसिमको गरेका थिएनौँ र त्यसले गर्दा चाहिँ हामी आज कुरा गर्ने अनि भोलि बिर्सिने भएको थियौँ भने अहिले त हामीले अनुभव पनि गऱ्यौँ। त्यसले यहाँनिर जस्तो नि अब जुद्ध बारुद यन्त्र अथवा नेपालको अग्नि नियन्त्रण यस्ता कार्यालयहरू यति महाविपदको बेला काम गर्नका लागि कति काबिल रहेछन् कति सक्षम रहेछन् कस्तो अनुभव? अब यसमा चाहिँ अब म चाहिँ काठमाडौँ जुद्ध बारुद यन्त्र कार्यालयको प्रमुखको हिसाबले हामीसँग भएको यन्त्र उपकरणहरू चाहिँ हामीसँग ओल्ड क्लासकै छ र अब मैले चाहिँ काठमाडौँ एउटा राजधानीको मात्र कुरा गरेर भएन। तपाईँको हामीसँगै जोडिएको ललितपुरमा गएर हेर्नुहोस्, तपाईँ भक्तपुरमा गएर हेर्नुहोस्, त्यहाँको जुद्ध बारुद यन्त्र कार्यालयहरूको चाहिँ हविगत चाहिँ एकदम नाजुक छ र अब त्योभन्दा बाहिर चाहिँ मोफसलतिर गएर हेर्नुभयो भने त तपाईँले धेरैतिर दमकलै छैन। अहिले आगलागीका घटनाहरूबाट चाहिँ एकै ठाउँमा चाहिँ 40वटा 50वटा घरहरू चाहिँ गयो भन्ने कुरो हामीले न्युजमा सुनिरहेछौँ। हामीलाई चाहिँ अग्नि नियन्त्रण गर्ने कार्यालयहरूले काम गर्ने चाहिँ त्यसको एक्सपर्टहरू त होला नि तर काम गर्ने त्यो यन्त्र उपकरणले हो भनेपछि त्यो यन्त्र उपकरण त हामीलाई चाहिँ उपलब्ध हुनु पर्यो। डाक्टर साहब अब वैशाख 12 को घटनाले एम्बुलेन्स सेवा हामी कहाँ कमजोर रहेछ अथवा होइन ठिकै रहेछ जस्तै विपदमा पनि काम गर्न सकिँदो रहेछ कस्तो अनुभव दिलायो? हाम्रो एम्बुलेन्स 5 त थियो बेला 5वटा राम्रोसँग काम गरिरहेको थियो भ्याइ नभ्याइ काम गरिरहेको थियो। त्यसपछि पनि अहिले काम गरिरहेको छ। यहाँहरूलाई त्यो बेला अरू 20वटा अरू 25वटा एम्बुलेन्स भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने लाग्यो कि लाग्यो? त्यसको लागि चाहिँ कसो पनि सबै कुरा हामीले पनि गर्न सक्दैनौँ। एम्बुलेन्समा राखेर भनेको चाहिँ साह्रै थोरै रहेछन् हामीसँग एम्बुलेन्स भन्ने भयो त्यो मानिन्छ। र अर्को कुरा चाहिँ हामी कहाँ नेपालमा काठमाडौँमा एम्बुलेन्स नभएको होइन उहाँले भने जस्तो क्राइटेरिया अनुसार नपुग्ला तर एम्बुलेन्स थिए र अर्को चाहिँ कुनै हस्पिटलमा राम्रो सिसियु टाइपको एम्बुलेन्स पनि छ कार्डियाको भएको त्यस्तो पऱ्यो भने हामीले कोअर्डिनेट गरेर सबैलाई इन्भल्भ गरेको भए सबैलाई हामी चाहिँ एटलिस्ट 20वटा एम्बुलेन्स मजाले रेडी गर्न सक्थ्यो। जस्तै अस्ति सार्कमा हामीले 20वटा रियल गुड एम्बुलेन्सहरू सप्लाई गरेर हामीले हाम्रो आफ्नो राखेँ अरूको पनि हस्पिटलको सबै इन्भल्भ गरेर राख्दाखेरि चाहिँ त्यो त अब हामीलाई प्लान गर्ने टाइम थियो प्लानिङका लागि एक्ज्याक्टली डिजास्टरमा पनि जहिले पनि प्लान गर्नै पर्छ हामीले। अघि सरले भने जस्तै अहिले हाम्रो डिजास्टर ठुलो भूकम्प आउँछ यसको लागि कसरी प्लान गर्ने कोअर्डिनेसन कसरी गर्ने आज प्लानिङ गर्ने के मतलब भयो उहाँले भने आज भोलि बिर्सिने भए किन गर्नु पर्यो यो प्लानिङै हुनुपर्छ भन्ने। वैशाख 12 को भूकम्पमा तपाईँहरूले सेवा दिइरहँदा प्री हस्पिटल केयरका कारण मान्छे बाँचेकै त्यस्ता केही घटनाहरू छन्? मैले त्यो स्पाइनल इन्जुरीहरूको मोस्ट प्रब्ली हामीले गरेर सेभ भयो होला किनभने हाम्रो स्कुप भने यसो गरेर लगेर पेसेन्टलाई उठाउनु जुन चाहिँ छ नि त्यो नहुँदाखेरि चाहिँ मान्छेलाई 4वटा हातखुट्टा गर्दाखेरि तपाईँको स्पाइन के हो होला विचार गर्नुहोस् न खाने त्यसो गर्ने कन्ट्रोलै थिएन। हामी कहाँ तुरन्त कलर लगाएर एक्सपर्टहरूले त्यो उठाउने तरिका मात्रै मिलाउँदाखेरि चाहिँ म 99% स्पाइन इन्जुरी कम भयो होला ग्यारेन्टी छ। सामान्यतया अब यहाँहरूको यो स्तुत्य प्रयास नेपाल एम्बुलेन्स सेवा हामी अब काठमाडौँलाई लक्षित गरेर यो सेवा
दिइराखेका छौँ होइन सहर अहिले होइन हाम्रो चाहिँ यो फर्स्ट फेज हो काठमाडौँ हाम्रो त नेपाल उहाँले भने जस्तै यो 12 अहिलेको लागि हामी काठमाडौँमै काठमाडौँ अहिले चितवनमा पनि पुगिसकेको होइन अब चितवनमा छौँ विशेष गरी सहर बजारलाई बढी तर फेरि पनि यस्ता खालका विपदहरू त गाउँघरमा नि पर्न सक्छन् अब बाटोको समस्या पनि आउन सक्ला तर पनि अब मुलुकभर नै यो ढङ्गको सेवा पुर्याउनका लागि के गर्नुपर्छ के गरियो भने सम्भव होला यहाँहरूको योजना के छ सरकारको सहयोग समर्थन कस्तो छ र हामीले गर्न सक्ने कुरा र हामीले सरकारसँग मिलेर गर्न सक्ने कुरा के छ भने सरकारले यो आफ्नो भन्ने लिनु पर्यो प्रायोरिटी किनभने जनतालाई सेवा दिनु त उहाँको काम हो नि त हामी टेक्निकल मान्छे हो हामीले उहाँलाई एक्सपर्टाइज गर्छौँ अहिले पनि हामीले बनाएको कुरा लिनुहोस् नेपाल एम्बुलेन्स सर्भिस सरकारले चलाउने भए हामी दिन्छौँ त हामी चाहिँ सपोर्ट गरिदिन्छौँ टेक्निकली सपोर्ट गरिदिन्छौँ भनेको छौँ उहाँहरूले अनि फ्रीमा गर्ने भए फ्रीमा गर्ने अहिले हामीले ट्याक्सीको बारेमा चाहिँ ट्याक्सीको भाडामै पैसा लिइरहेको छौँ हाम्रो न सस्टेनेबिलिटी छ न हामीले पैसा कमाउन सकेको छ त्यो पनि भएन या फ्रीमै गरेको भए राम्रो हुन्थ्यो र अर्को कुरा तपाईँले भनेको छु अहिले हामी हरेक सहरमा पुग्ने विचार छौँ अहिले नेक्स्ट टाइम पोखरामा प्लान गरेको छौँ हामीले चितवनमा पुगिसक्यो अब चितवनमा अहिले कतिवटा एउटा हामीले सुरु गरेको छौँ हामीले अब नेक्स्टमा थप्दैछु पोखरामा जान लागेको छु नेक्स्ट चाहिँ अहिले हेली एम्बुलेन्स भनेर हेलिकप्टरले तपाईँले भने चाहिँ गाउँमा भयो भने अहिले मान्छेहरूले धेरै अवेरनेस ल्याइरहेछ टिचिङ हस्पिटलमा धेरै जस्तो अहिले हेलिकप्टरबाट ट्रान्सफर गरिन्छ त्यस्तो गरेर हामीले एउटा कोअर्डिनेसन गर्न लागेको छु एउटा उनीहरूसँग उनीहरू पनि हेली एम्बुलेन्स चलाउँछ त्यहाँ पनि EMT हामीले ट्रेन गर्छौँ यहाँहरू दुवैजनालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ जनताको जीवन जोगाउन उद्धारमा खटिने जनशक्ति पूर्ण रूपले तालिम प्राप्त र पूर्ण उपकरण सहित सुसज्जित हुनु अत्यन्त आवश्यक छ र उनीहरूलाई कार्य गर्ने वातावरण सहज बनोस् हामी यति चाहन्छौँ। नमस्कार।